हाई एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो पनि बेस्ट हुनेवाला छ। साथीहरू, के तपाईको मोबाइल डाटा र इन्टरनेट चलाउँदाखेरि मोबाइल ह्याङ हुन्छ अथवा मोबाइल तातेर बसेको हुन्छ? त्यस्तो हो भने साथीहरू, यो भिडियो तपाईका लागि हो। कृपया तपाईको यसको लागि समाधानको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्स्क्राइब गर्नुहोला। अब जाउँ भिडियोतर्फ। सर्वप्रथम मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गएपछि क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। तपाईँ थोरै स्क्रोल डाउन गर्नुहोला साथीहरू। तल अप्सन आउँछ साथीहरू, यहाँ आएको छ साथीहरू, एप्लिकेसन एन्ड पर्मिसनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि आउँछ पर्मिसन म्यानेजमेन्टमा क्लिक गर्नुहोला। त्यसपछि अटो स्टार्टमा क्लिक गर्नुहोला साथीहरू। क्लिक गरेपछि केही टाइम लोडिङ देखाउँछ साथीहरू। त्यसपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। सबै म स्टोर अफ गरेको छ साथीहरू, मैले सबै अफ देखिन्छ। जस्तै यसमा तपाईको अन यसरी देख्न सकिन्छ। मैले एउटा दुईटा एक्जाम्पलको लागि गरेँ साथीहरू। यसरी तपाईको हुन सक्छ है, र्यान्डमली मैले गरेँ। त्यसपछि त्यसमा क्लिक गर्नुहोला है साथीहरू। यसलाई अफ गर्नुपर्ने हुन्छ। यसरी देखाउँछ साथीहरू। तपाईको र्याम पनि सेभ हुन्छ भन्ने कुरा देखाउँछ। ब्याकग्राउन्ड तपाईको चल्दैन भन्ने कुराहरू देखाएको छ साथीहरू हैन। तपाईको मोबाइल पनि ब्याकग्राउन्डमा चलिरहेको हुन्छ, त्यसैले यसलाई अफ गरिन्छ भन्ने छ। त्यसरी अफ गर्नुलाई सबै त्यसरी अनुसार यसरी तपाईले अफ गर्नुहोला है साथीहरू। गर्नुपर्ने सेटिङ यति नै हो साथीहरू। मैले आफैले अनुभव गरेको कारणले हजुरहरूलाई पनि सेयर गरेको साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू। आजको भिडियोलाई यतिकै गर्नेछौँ। हस्त, धन्यवाद।